एमसीसी जस्ता यो लगायतका षड्यन्त्रहरू अगाडि अब बढ्दैनन् भन्ने निश्चित भयो भने इन्डो पश्चिमा शक्तिले नेपालमा आतंकवादलाई बढावा दिन सक्छ। त्यो सम्भावना सबैभन्दा बढी छ। हत्या हिंसाको एउटा दुश्चक्र खडा गरेर फेरि नेपालीहरूलाई एउटा भय र त्रासको वातावरण लडाउने एक खालको धमिलो सिर्जना गरेर खेल्न सक्ने, सत्तामा रहेका दलालहरूलाई प्रयोग गरेर सङ्कटकाल लगाउने र कु गर्ने खतरा पनि छ। नमस्ते, यहाँहरू सबैलाई स्वागत छ। आज विशेष गरिकन यो जो दलाल कित्ता छ, देश विरोधी जो कित्ता छ, यो कित्तामा जो सङ्कट बढ्दै गइरहेको छ, यो पाटोलाई कसरी बुझ्ने भन्ने विषयमा हामी अलिकति छलफल गर्न चाहिरहेका छौँ। मैले केही कुराहरू राख्न खोजिरहेको छु। जस्तो 2072 सालमा जब संविधान जारी भयो, संविधान जारी भइसकेपछि पनि नेपालमा विदेशी शक्ति र त्यसका दलालहरूले नेपाल विरुद्ध जुन रणनीति अगाडि बढाएका थिए, जुन सोचबाट उनीहरू अगाडि बढेका थिए, त्यसले पूर्णता पाउन सकेन। संविधान जारी हुँदासम्म पनि पूर्णता पाउन सकेन। यसको कारण के हो भन्छ भने 2062 सालमा जो 12 बुँदे समझदारी भयो, त्यस बेलाको नेपालभित्रको अन्तर्राष्ट्रिय शक्ति सन्तुलन अथवा बाहिरी शक्तिहरूको जो सन्तुलन त्यो एक प्रकारको थियो, अथवा एक प्रकारको थियो भन्नुको मतलब इन्डो पश्चिमा शक्तिहरूको पक्षमा त्यो सन्तुलन ढल्किएको थियो, उनको एकाधिकार जस्तो वातावरण थियो। र नेपालभित्रको आन्तरिक सन्तुलन कस्तो थियो भन्छ भने पुरै दलालहरूको पक्षमा ढल्किएको थियो। अथवा त्यो बेला मान्छेहरूले चाहिँ तपाईको माओवादी, संसदवादी यिनको भन्दा अर्काको कुरा सुन्दैनथ्यो। कुनै पनि व्यक्तिले तपाईको सुन्दैनथ्यो। आम नेपालीले सबै यिनको वरिपरि तपाईको झुम्मिएको अवस्था थियो। त्यसको कारण पनि थियो। कारण के थियो भन्छ भने मान्छे 10 वर्षको यो पराजित हत्या हिंसाबाट आजित भएको थियो र सबै दल मिले भने देशमा शान्ति आउँछ भन्ने एउटा आशा थियो मान्छेहरूलाई। त्यो आशाको कारणले पनि अब यो प्रक्रियालाई अगाडि बढाउनु पर्छ, शान्तिको निम्ति चाहिँ यो प्रक्रिया अगाडि बढाउनु पर्छ भन्ने एउटा मान्छेमा त्यो भावनाले काम गरेको थियो। तर अब बिस्तारै परिस्थिति तपाईको अगाडि बढ्दै जाँदा धेरै उतार चढाव आए। किन भन्छ भने जस्तो 2047 सालपछिको निजीकरण, दार्चुङ्गा हत्याकाण्ड, दरबार हत्याकाण्ड, माओवादी युद्ध हुँदै 2063 सालपछि नेपालमा जस्ता मुद्दाहरू सडकमा ल्याइए हैन, सत्तामा आइसकेपछि दलालहरूलाई सत्तामा स्थापित गरेर विदेशीहरूले जुन खालका मुद्दाहरू बाहिर ल्याए, यसले धेरै मान्छेलाई झस्कायो। नेपालभित्र पनि धेरैलाई झस्कायो र अन्तर्राष्ट्रिय शक्तिहरू जो यो षड्यन्त्रमा सामेल छैनन् उनीहरूलाई पनि झस्कायो र यसका केही रणनीतिक पाटाहरू चाहिँ तपाईको तस्बिरहरू देखिन थाले। जस्तो यो समग्र यो खेल जस्तो कुनै मित्र राष्ट्रका विरुद्ध लक्षित भएको अथवा नेपालकै सार्वभौम अस्तित्वलाई चाहिँ चुनौती दिने, राष्ट्र विघटन गर्ने एउटा षड्यन्त्रमा चाहिँ अगाडि बढिरहेका आभासहरू आए। त्यस्ता अनुभवहरू भइसकेपछि बिस्तारै 62 सालको शक्ति सन्तुलनमा हेरफेर आउन थाल्यो, परिवर्तन हुन थाल्यो। सबै खालका अन्तर्राष्ट्रिय शक्ति पनि सक्रिय हुन थाले हैन। हस्तक्षेपकारी वा हस्तक्षेप नगर्ने सबै शक्तिहरू चाहिँ आफ्नो इन्ट्रेस्ट हेरिकन, आफ्नो हित हेरिकन नेपालको भूराजनीतिमा सक्रिय हुन थाले। नेपाली जनमत पनि ध्रुवीकरण हुन थाल्यो। त्यसले के गर्यो भन्छ भने 2072 सालसम्म आउँदा आउँदा धेरै फेरबदल ल्याइदियो। शक्ति सन्तुलनमा धेरै फेरबदल ल्याइदियो। आन्तरिक र बाह्य दुवै शक्ति सन्तुलनमा धेरै फेरबदल ल्यायो, जसको कारणले यिनीहरूले 12 बुँदेमा जे परिकल्पना गरेका थिए त्यो सबै कुरा चाहिँ 72 सालको संविधानमा साकार हुन सकेन। अब नसकेपछि एउटा अध्याय त पुरा भयो हैन, षड्यन्त्रको, विदेशी षड्यन्त्रको एउटा अध्याय त पुरा भयो। त्यो अध्याय के भन्छ भने संविधान जारी गर्ने बेलासम्मको चाहिँ एउटा अध्याय पुरा भयो। तर त्यसले उनका सबै चाहिँ तपाईको मनोकांक्षा अथवा कुत्साहरू चाहिँ तपाईको समेट्न सकेन। जस्तो इन्डियनहरूले त्यही मौकामा चाहिँ नाकाबन्दी लगाए। कारण के थियो भन्छ भने नागरिकता ऐन लगायत जे चिजहरू उनले चाहेका थिए नेपाललाई कब्जा गर्नको निम्ति, जो सारा इन्डियनले नेपाली भर्ने जो आकांक्षा उनका थिए, त्यो मात्रै थिएन। अब संविधानमा चाहिँ जस्तो सन्धि सम्झौताको बारेमा कस्ता खालका प्रावधान राख्ने, जस्तो उनलाई जलस्रोत लुट्नु छ, उनलाई सुरक्षा मामिला चाहिँ नेपालको आफ्नो हातमा लिनु छ हैन। यससँग सम्बन्धित कतिपय संवैधानिक चाहिँ तपाईको व्यवस्थाहरू आफू अनुकूल राख्ने र चाहिँ तपाईको इन्डियनहरूलाई नागरिकताको बाटो एकदम खुगला गर्ने लगायत मुद्दाहरूमा उनले आपत्ति जनाए। हाम्रो यो कुरा पर्नुपर्छ भने यतिसम्म मात्रै होइन कि यो परिवर्तनको त हामी स्टेक होल्डर हो
किन हामीले पनि ल्याएको हो, हाम्रै कारणले आएको हो, त्यस कारणले गर्दा हाम्रो कुरो संविधानमा किन नपर्ने, यस खालका कुराहरू अत्यन्तै नाङ्गो रूपमा उठाए। जस्तो श्यामशरण जस्ता मान्छेहरूले खुलेर यो कुरा बोले। अब त्यसले एउटा जटिलता ल्यायो। 72 सालको संविधान जारी भइसकेपछि जटिलता ल्यायो र अब परिस्थिति कहाँ गयो त भन्छ भने अब यिनीहरूको पक्षमा रहेको जो शक्ति सन्तुलन हो त्यो चाहिँ ठ्याक्कै यिनको विरुद्धमा सोझिन थाल्यो र अनि त्यसपछि एउटा प्रयोग उनीहरूले गरे हैन, जसो एमसीसी नामको एउटा प्रयोग उनीहरूले अगाडि बढाए। यद्यपि इन्डियनहरू नाकाबन्दीको बाटोमा गए। अब पश्चिमाहरू चाहिँ तपाईको अमेरिकनहरू एमसीसी को एउटा चाहिँ परीक्षणबाट चाहिँ अगाडि बढे, यो मुद्दाबाट अगाडि बढे र एमसीसी को सम्झौता भयो हैन। 2017 मा चाहिँ तपाईको एमसीसी को सम्झौता भयो। अब एमसीसी को सम्झौता भएको अहिले 4 वर्ष पूरा भइसकेको छ, 5औं वर्ष लागिसकेको छ, तर एमसीसी संसदबाट पारित हुन सकेन। पारित हुन नसक्दाखेरि यहाँ गजबका दुईटा खेलहरू भए। त्यसलाई पारित गर्नको निम्ति कत्रोसम्म षड्यन्त्र भयो, कति शक्ति लगाइयो भन्छ भने संसदभित्र बहुमत ल्याएर, किन एमसीसी सामान्य बहुमतले पारित गर्ने भनेको छ त्यहाँ सम्झौतामा, संसदको सामान्य बहुमतले भनेको छ। त्यहाँबाट पारित गर्नको निम्ति माओवादी र चाहिँ एमालेलाई जोडियो हैन। बाहिर तपाईँ हामीले हेर्दाखेरि जन्मजात दुश्मन जस्ता देखिने त्यो पनि केपी ओली नेतृत्वको चाहिँ एमाले र पुष्पकमल नेतृत्वको माओवादी हैन तपाईको जोडियो। अब त्यसले चुनावमा बहुमत पनि ल्यायो, तर पनि एमसीसी पारित हुन सकेन, उनले त्यो आँट गर्न सकेनन्। अब त्यसपछि दोस्रो प्रयोग भयो। दोस्रो प्रयोग के भयो भन्छ भने केपी ओलीबाट अब चाहिँ एमसीसी पारित हुन सक्ने सम्भावना चाहिँ कमजोर बन्दै गएपछि उनीहरूले अदालत प्रयोग गरे, अदालतमा वितण्डा मचाए हैन। अब अदालत प्रयोग गरे र न्यायाधीशहरूबाट सिधै शेरबहादुरलाई प्रधानमन्त्री नियुक्त गरेर लगाए। शेरबहादुरको सरकार बन्यो। अब शेरबहादुरको सरकारले पनि त्यो प्रक्रियालाई अगाडि बढाउन सकिरहेको छैन, अथवा एमसीसी पारित हुने सम्भावना चाहिँ तपाईको अझैसम्म देखिएको छैन र मलाई लाग्छ यो पारित हुने सम्भावना अब बन्दैन पनि। अब कारण के त भन्छ भने मैले परिपूर्वकमा जोड्न चाहन्छु, यो दुईटा चिजले कारण गर्यो। एउटा नेपालभित्रको चाहिँ आन्तरिक सन्तुलन चाहिँ उल्टियो हैन। ठ्याक्कै सत्ताधारी जो वर्ग छ, जो दलाल तबका छ, त्यसका विरुद्धमा जनमत उल्टियो, एखोरो भयो र अब बाह्य रूपमा चाहिँ तपाईको इन्डो पश्चिमाहरूको जो सन्तुलन थियो त्यो उल्टियो र त्यसमा चाहिँ उपेक्षा गर्न नसकिने गरी जो अर्को हामी सिनो रसियन तपाईको अघोषित गठबन्धन छ। अब अहिले चाहिँ एमसीसी को केसमा प्रत्यक्ष रूपमा सामुन्यमा चाहिँ हाम्रो छिमेकी देश चीन छ। अब उनीहरूको जो सक्रियता बढ्यो हैन, अथवा चाहिँ उनको जो भूमिका बढ्यो, यो सबै चिजले तपाईको अब यसलाई रोक्यो। एमसीसी को यो चिजलाई अहिलेसम्म रोकिरहेको छ। यसले एउटा गजबको स्थिति विकास भयो नेपालमा। नेपालमा के हुन्छ भने अब इन्डो पश्चिमा साम्राज्यवादीहरूको निम्ति सरकार पनि चाहिँ साधक बन्न नसक्ने अवस्था आयो, अथवा सरकारलाई प्रयोग गरेर पनि उनले सर्लक्कै आफ्नो काम गर्न नसक्ने भए। अब प्रत्येक दलभित्र पनि यस्तो चाहिँ तपाईको खिचडी बन्यो कि त्यहाँभित्र एउटा उनको दलाल छ, प्रशंसक छ, समर्थक छ, अर्को त्यसको विरोधी भएर निस्कियो। माने दलहरूभित्र पनि गत्यावरोध आयो, राज्य प्रणालीभित्र पनि गत्यावरोध आयो। अब यसबाट कसरी चाहिँ समाधान निकाल्ने यो चासो आयो उनको, यसबाट कसरी समाधान निकाल्ने भन्ने चासो आयो। यही चासोले यहाँभित्र दलहरूभित्र एउटा सङ्कटको अवस्था सृजना गर्यो। अब त्यो सङ्कट जस्तो तपाईँहरूले देख्नुभयो, एमाले माओवादी फुट्यो हैन। तपाईँ हामीले देख्यौँ राप्रपाको चुनाव भयो, अघोषित रूपमा त्यो फुटिसकेको छ। अब त्यो विधिवत रूपमा चाहिँ चुइटिन मात्रै बाँकी छ, राप्रपा चाहिँ तपाईको फुट्छ, यसमा कुनै शङ्का छैन। अब काङ्ग्रेसभित्रको चुनावको हकीकत देख्नुभयो हैन। जबरजस्ती चाहिँ अवैधानिक हिसाबले अब काङ्ग्रेसहरूको भनाइअनुसार काङ्ग्रेसको विधानका सारा प्रावधान तोडेर त्यो मापदण्ड नपुग्या मान्छेहरूलाई जबरजस्ती चाहिँ तपाईको केन्द्रीय समितिमा लगियो हैन। त्यसको विरुद्धमा अहिले देशव्यापी आवाज एकदमै मुखर भएर गएको छ र चाहिँ एमाले विभाजित भयो, माधव नेपाल र केपी ओलीको समूह टुक्रियो। त यो सबै खेल के हो? जस्तो अहिले पछिल्लो कालमा आउँदाखेरि यो चाहिँ मधेसवादी गुट बाबुराम र उपेन्द्रको जो गिरोह छ, यो गिरोह अब विभाजनको चाहिँ दिशातिर अगाडि बढिरहेका आवाजहरू निस्किरहेका छन् र उनीहरू अब चाहिँ आफ्नो वर्चस्वको निम्ति हैन, आफ्नो वर्चस्वको निम्ति पार्टीभित्र 3वटा अध्यक्षहरू हुनुपर्छ,
उपेन्द्र यादव बाहेक अरू 2वटा अध्यक्ष हुनुपर्छ भन्ने खालको कुराहरू मागहरू राखेर उनले अल्टिमेटम दिइरहेका छन्। त यो स्थिति किन आयो? मैले यहाँ लग्न खोजेको यहाँहरूलाई सबै दलहरूभित्र विभाजन र विखण्डनको प्रक्रिया किन सुरु भयो? यसको कारण के हो भन्छ भने अब त्यो विदेशी तत्त्व जसले यिनीहरूलाई सञ्चालन गर्दै आएको छ र यिनलाई पालिराखेको छ, यसका पछाडि विभिन्न वैदेशिक फ्याक्टरहरू छन्, तत्त्वहरू छन्। जस्तो एउटालाई एउटाले चलाएको छ, कसैलाई युरोपियन युनियनले चलाएको छ, त्यो भित्र पनि तपाईँको एउटा ब्रिटिस एजेन्ट छ, अर्को चाहिँ जर्मन एजेन्ट छ, अर्को चाहिँ तपाईँको अमेरिकन एजेन्ट छ, अथवा चाहिँ अर्को चाहिँ यहाँ चाहिँ इन्डियन एजेन्ट छ, कोही रको छ, कोही आरएसएसको छ। माने अब विदेशी शक्तिहरूले आफ्नो अनुकूल, जस्तो दलहरूभित्र आफ्नो अनुकूलको समीकरण बनाउनुको निम्ति सबैतिर एउटा ध्रुवीकरणको चाहिँ एउटा प्रक्रिया अगाडि बढाइदिएका छन्। त्यो भनेको द्वन्द्वको प्रक्रिया। अब त्यसले यिनीहरूलाई कहाँ लगेको छ, कतातिर लग्दैछ त भन्छ भने यिनी सबै विभाजित हुने हैन, आफ्ना आफ्ना सेन्टर अनुसार हैन, जो जहाँ जोडिएको छ, जसले जसको निम्ति काम गर्दै आएको छ। अब त्यसको पक्षमा चाहिँ तपाईँको एउटा विभाजन ल्याउने र सबैतिरका एकपक्षीय तत्त्वहरू जस्तो काङ्ग्रेस, एमाले, माओवादी अथवा मधेसवादीभित्र आरएसएसका एजेन्ट को हुन्, अब तिनका बिचमा एउटा छुट्टै समीकरण बनाउने, अथवा चाहिँ सिआईका एजेन्ट को हुन्, तिनको अर्को एउटा समीकरण बनाउने अमेरिकन प्रयास, अथवा रका एजेन्ट को हुन्, तिनको एउटा बेग्लै खालको समीकरण बनाउने रको प्रयास, अथवा युरोपियन युनियनका को हुन्, तिनको बेग्लै समीकरण बनाउने युरोपियनहरूको प्रयास। यो उनीहरूको चाहिँ छिनाझप्टी, जो विदेशी शक्तिहरूको यहाँ दलहरूभित्र आफ्नो पकड बलियो बनाउनुको निम्ति अथवा आफ्नो वर्चस्व कायम गर्नको निम्ति विदेशीहरूले जो ध्रुवीकरणको चाहिँ बाटो समाते यिनी दलालहरूभित्र, त्यसले यिनीहरूभित्र अन्तर्विरोध र विभाजन ल्याइरहेको छ हैन। अब यो कस्तो खेल हो भन्छ भने एक ठाउँमा गएर मलाई लाग्छ यो अराजकता फैलाउँछन्, सबैलाई तोड्छन्। जस्तो यिनले योभन्दा पहिले सबै चिज गरे, जस्तो नेपालको ब्युरोक्रेसी चाहिँ तपाईँको छिन्न भिन्न बनाए, ग्याङै ग्याङ, कर्मचारी तन्त्रका ग्याङै ग्याङ बनाए हैन। अब लगभग सबै कर्मचारी तन्त्र सबै दलको झोले ग्याङमा परिणत भयो, कर्मचारी तन्त्र सिद्धियो, अदालतलाई पछिल्लो कालमा सिद्ध्याए हैन, प्रहरीलाई तपाईँको सिद्ध्याए। अब अहिले चाहिँ तपाईँको दलहरू तपाईँको सिद्धिँदैछन् र बिस्तारै बिस्तारै यिनीहरू चाहिँ सबै चिजलाई भताभुङ्ग पार्ने दिशातिर गइरहेका छन्। यो चाहिँ उनीहरूको ध्रुवीकरणको आवश्यकता हो, त्यो ध्रुवीकरणबाट यस्तो भइरहेको छ। र अब यो कुन ठाउँमा लग्न खोजिरहेका छन् भन्छ भने सबैलाई लडाउने, आफ्ना अनुकूलका समीकरणहरू बनाउने, अनि त्यसपछि सबैलाई कमजोर बनाएर, कमजोर त सबै हुने भए, कमजोर बनाएर उनले फेरि सत्तामा लग्ने वा चाहिँ सबैलाई मिलाउने नाममा जुन बारबुदेमा खेल खेले नि, अब त्यस्तै एउटा प्रयास गरिकन तपाईको एउटा लगाम फेरि चाहिँ आफ्नो हातमा सुदृढ गर्ने खेलमा विदेशीहरू गइरहेका छन् हैन। जस्तो अब बाबुराम गुट एउटा बन्ला, उपेन्द्रको गुट अर्को बन्छ, काङ्ग्रेसभित्र देउबाको गुट एउटा बन्छ, त्यहाँबाट अर्को फेरि काङ्ग्रेस पुर्छ, अब एमाले दुईटा भयो, माओवादी चाहिँ अब भोलि चाहिँ फेरि अर्को गुट निस्कन्छ। अनि सबै कमजोर भएपछि अब उनलाई त आड भरोसा चाहियो, दलालहरूलाई त आड भरोसा चाहियो सत्तामा जानुको निम्ति। अनि त्यसपछि विदेशीहरूले बार्गेनिङ गर्छन्, हामी तिमीलाई सत्तामा पुर्याइदिन्छौँ, हाम्रो यो काम गर्नुपर्छ। र हिजो जसरी 10 वर्षको युद्धपछि यिनले 10 वर्ष लडाएर संसदवादी र माओवादीलाई एक ठाउँमा ल्याए र यिनलाई ह्यान्डल गर्ने लगाम जो आफ्नो हातमा लिए, ठिक त्यही प्रक्रिया चाहिँ यिनीहरूलाई अगाडि बढाइरहेका छन्। यो कारणबाट यिनका बिचमा सङ्कट आइरहेको छ। अब यहाँ एउटा प्रश्न उठ्छ, के यसमा यिनीहरू सम्भव हुन्छन्? हामीले यो सम्भावना पनि हेर्नुपर्छ। मलाई लाग्छ अब यस्तो सम्भावना नेपालमा छैन हैन। उनले प्रयास गर्ने एउटा कुरा हो, तर यस्तो सम्भावना नेपालमा छैन। त्यो दुईटा कारणले छैन। पहिलो कारण के हुन्छ भने विश्वको जो ध्रुवीकरणको जो प्रक्रिया अगाडि बढिरहेको छ, त्यो अब यिनको पक्षमा ढल्किन्छ भन्ने कुनै पनि आधार मैले चाहिँ देख्दैन। अब यसको मतलब हो नेपालको राजनीतिक ध्रुवीकरणभित्र इन्डो पश्चिमा शक्तिहरू निर्णायक रूपमा भूमिका खेल्न सक्षम छन् भन्ने चाहिँ अब मलाई लाग्दैन। त्यसकारणले गर्दाखेरि बारबुदेको पुनरावृत्ति अथवा त्यो प्रक्रियाको पुनरावृत्ति नेपालमा हुने सम्भावना छैन। त्यो कोणबाट दोस्रो कोण जो हामीले आन्तरिक रूपमा हेर्ने हो,
अब नेपालभित्रको जनमतको कोणबाट अथवा नेपालभित्रको आन्तरिक जो समीकरण र सन्तुलन हुन्छ त्यो कोणबाट हेर्ने हो भने पनि मैले यो सम्भावना देख्दिनँ। मैले यो सम्भावना देख्दिनँ के कारणले भनेको भन्छ भने होला उनीहरू बिचमा चाहिँ फेरि मिलाउन सक्छन्, जस्तो प्रचण्ड बाबुरामलाई मिलाउन सक्छन्, त्यसलाई मैले असम्भव देख्दिनँ। जसरी चाहिँ तपाईँको के अरे चाहिँ अब माधव नेपाल र केपीलाई मिलाउन सक्छन्, केपी र प्रचण्डलाई मिलाउन सक्छन्, अथवा काङ्ग्रेस र चाहिँ तपाईँको केपीलाई मिलाउन सक्छन्, यो मैले असम्भव देख्दिनँ। किन दलालको काम के हो भन्छ भने उसको मालिकले जे भूमिका दिन्छ त्यही तय गर्ने हो, त्यही निर्धारण गर्ने हो। केपी र प्रचण्ड एक ठाउँमा बसेर एउटा पार्टी बन्लान् भनेर कुनै मान्छेले कल्पनै गरेको थिएन, कल्पना गर्न सक्ने कुरा पनि थिएन। बाहिर यिनको चाहिँ तपाईँको अभिव्यक्ति सुन्दा यिनीहरू एक ठाउँमा आउलान् भनेर कसैले कल्पना गर्न सक्ने स्थिति पनि थिएन। तर बडो सहजताका साथ आए, बिना छलफल बडो सहजताका साथ आए, किनभने पनि उनलाई गराइएको थियो हैन, सबै डिजाइन बाहिर बनेको थियो। उनलाई जुट भन्ने आदेश मात्र आएको, उनीहरू जुटे। अब चाहिँ उनको जुटानले काम भएन, अब फुट भन्ने उनले आदेश दिए, उनीहरू फुटे, भएको त्यति मात्रै हो। अब त्यसकारणले गर्दाखेरि अब यो आन्तरिक रूपमा पनि अब त्यो 12 बजेको प्रक्रिया किन दोहोरिन्न, मैले त्यो सम्भावना किन देख्दैन भन्छ भने नेपालभित्रको आन्तरिक सन्तुलन अब हिजोको जस्तो छैन, जस्तो चाहिँ धेरै त्यसका विकल्पमा त्यसलाई चाहिँ टक्कर दिने अथवा त्यसको चाहिँ सामना गर्ने धेरै थरी शक्तिहरूको उदय भइसकेको छ। यद्यपि यिनीहरू थेग्रिने, यिनीहरूले अलिकति मूर्त रूप लिने अथवा ठोस आकार ग्रहण गर्न अलिकति प्रक्रिया अझै लाग्न सक्छ। तर पनि यिनका विरुद्धमा विकल्प हुँ भन्ने धेरै खालका शक्तिहरूको उदय भइसकेको छ हैन। जस्तो दरबारदेखि लिएर एउटा जब्बर शक्तिको रूपमा दरबारदेखि लिएर विभिन्न पार्टीहरू बाहिर चाहिँ बनेका विभिन्न दलहरू अथवा चाहिँ अभियानहरूको जुन चाहिँ तस्बिर हामी देख्छौँ, यसले मोटामोटी चाहिँ यद्यपि त्यो ठोस सङ्गठनको रूपमा ठोस रूपमा चाहिँ तपाईँको मूर्त त भइसकेको छैन हैन। प्रक्रिया लिन्छ, कुनै पनि शक्ति बन्नको निम्ति प्रक्रिया लिन्छ। तर जनमतको ट्रेन्ड एउटा मनोवृत्ति झुकाव तपाईँको हेर्ने हो भने यस्ता खालका विकल्पहरू सानातिना स्वर आकारमा जो विकल्प देखिन्छन् यसको पक्षमा ठुलो जनमत छ। दलहरूको भन्दा ठुलो पक्ष जनमत यसको पक्षमा छ। हामी सामाजिक सञ्जालबाट पनि यो कुरा धेरै बुझ्न सक्छौँ। त्यसकारण त्यसको पुनरावृत्ति अब हुन सक्ने सम्भावना छैन। अब त्यसो भए परिणाम के? एउटा महत्त्वपूर्ण प्रश्न। अब परिणाम के त भन्दाखेरि परिणाम यिनको विनाश हो, अर्को मैले केही पनि देख्दैन। किन भन्छ भने त्यो दुईटै कोणबाट मैले देख्दिनँ। एउटा विश्वको ध्रुवीकरणको कोणबाट पनि मैले देख्दिनँ। किन भन्छ भने पश्चिमको अन्त्य अपरिहार्य छ, पश्चिमको अन्त्य अपरिहार्य छ। पश्चिमको अन्त्य भयो भने अब इन्डियाको अन्तर्राष्ट्रिय राजनीतिमा कुनै भूमिका रहन्न। जस्तो नेपालको भू राजनीतिमा जो उनीहरू मिलेर आए नि, यो प्रक्रिया पनि टुट्छ। एकल इन्डियाको अन्तर्राष्ट्रिय राजनीतिमा कुनै पनि भूमिका हुँदैन, अहिलेसम्म छैन पनि। उनीहरू पश्चिमको बुई चढेर चाहिँ अलिकति आफ्नो उपस्थिति देखाउन खोजेका हुन् र दक्षिण एसियामा सानातिना कमजोर देशहरूमा उनले दादागिरी देखाएको मात्र हो। अब पश्चिमको अन्त्य हुन्छ हैन, यसमा शङ्का छैन। अब पश्चिमको अन्त्य भइसकेपछि तपाईँको इन्डियाको एकल भूमिका नेपालमा चाहिँ अब रहँदैन हैन। अहिलेका दिनसम्म आउँदाखेरि पनि धेरै खस्किसकेको छ। उनीहरूको आफ्नै भनाइअनुसार हामी तेस्रो पोजिसनमा धकेलिएका छौँ भने उनी आफै भनिरहेका छन्। अब मलाई लाग्छ के हुन्छ भने अब तेस्रो भूमिका पनि रहँदैन, इन्डियनहरूको तेस्रो भूमिका पनि रहँदैन। त्यो कोणबाट चाहिँ मैले अब यो प्रक्रिया फेरि उल्टेला पुरानै ठाउँमा जाला भन्ने चाहिँ मलाई लाग्दैन। अब नेपालभित्रको चाहिँ तपाईँको ध्रुवीकरणको कोणबाट हेर्ने हो भने पनि अब कुनै निमित्त कारणको रूपमा कुनै घटना देखा परेर केही गडबडी भयो अथवा विद्रोह भयो, जनमत भड्क्यो भने त्यसलाई ठेक्न सक्ने कुनै पनि आधार नेपालको राज्य प्रणालीमा छैन। सबै भत्किसकेको छ, सबै चिज धर्मराइसकेको छ, चरमराइसकेको छ। अब यसको चाहिँ पनि तपाईँको समापन र विनाश अपरिहार्य छ। हामी यसमा चाहिँ निश्चिन्त हुनुपर्छ। तर यति हुँदाहुँदै पनि अब केही खेलहरू जस्तो बाँकी भएका अन्तिम केही विकल्पहरू एमसीसी जस्ता यो लगायतका षड्यन्त्रहरू अगाडि अब बढ्दैनन् भन्ने निश्चित भयो भने नम्बर 1 इन्डो पश्चिमा शक्तिले नेपालमा आतंकवादलाई बढावा दिन सक्छ। त्यो सम्भावना सबैभन्दा बढी छ र चाहिँ हत्या हिंसाको एउटा दुश्चक्र खडा गरेर फेरि नेपालीहरूलाई एउटा भय र त्रासको वातावरण लडाउने एक खालको धमिलो सिर्जना गरेर खेल्न सक्ने कोसिस गर्ने एउटा सम्भावना सबैभन्दा प्रबल छ। नम्बर 2 सत्तामा रहेका दलालहरूलाई प्रयोग गरेर सङ्कटकाल लगाउने
र कु गर्ने खतरा पनि छ। किन भन्छ भने अहिलेसम्म यद्यपि मरणशील अवस्थामा छन् हैन, धान्नै नसक्ने अवस्थामा पुगिरहेका छन्, तर पनि यहाँका दलहरू, यहाँको ब्युरोक्रेसी, यहाँको सेना, यहाँको प्रहरी सबै तिनी साम्राज्यवादीहरूको कन्ट्रोलमा छ, तिनकै दलालको रूपमा काम गरिरहेको छ। त्यसैले यिनलाई प्रयोग गर्ने उनको एउटा अन्तिम अवसर, अन्तिम विकल्प उनका अगाडि छ। त्यो कोसिस उनले गर्न सक्छन्। नम्बर 3, उनले एउटा चाहिँ प्रायोजित विद्रोहको वातावरण बनाउन सक्छन्। जस्तो हिजो जातीय कोणबाट त्यो कोसिस यिनीहरूले गरे, जस्तो अब उनले धर्मको नाममा त्यो खेल खेल्न सक्छन्। किन जातीय कोणबाट उनीहरू पूरै रूपमा असफल भए, नेपालीले सबै चिज बुझे, त्यो कति कृत्रिम र चाहिँ तपाईँको बनी बनाऊ एउटा डिजाइन षड्यन्त्र थियो भन्ने कुरा थाहा भयो। अब उनी धर्मको नाममा वा यस्तै कुनै एउटा सामाजिक मुद्दाहरूमा चाहिँ तपाईँको भित्र पसेर उनले एउटा चाहिँ सामाजिक विद्वेष, साम्प्रदायिकता, दङ्गा अथवा चाहिँ त्यस्तो खालको विद्रोह चाहिँ तपाईँको स्थिति गराउन सक्छन्। नम्बर 3 त्यो सम्भावना। चौथो सम्भावना मैले के देख्छु भन्छ भने उनले अन्तर्राष्ट्रिय कानुन अथवा चाहिँ कूटनीतिक नियम आदिका बखेडाहरू झिकेर नेपाललाई धम्काउने अथवा दलाललाई भनौँ न, दलालहरूलाई धम्काउने र नाकाबन्दीका प्रयासहरू गर्ने र गलाउने कोसिस गर्न सक्छन् हैन। अब दलालले कोसिस गर्दा गर्दै पनि सकेन भने नाकाबन्दी अथवा प्रतिबन्ध लगाएर धम्काएर भए पनि उसलाई काबुमा ल्याउने र आफ्नो काम गर्न बाध्य बनाउने कोसिस चाहिँ उनीहरूले गर्न सक्छन्। र पाँचौं मैले अघि नै भने, यद्यपि म त्यो सम्भावना देख्दिनँ, तर उनको एउटा कोसिस कहाँ चाहिँ हुन्छ भन्छ भने सबैलाई तितरबितर बनाएर, कमजोर बनाएर हैन, टुटफुटको एउटा दिशामा लगेर फेरि चाहिँ तिमीहरूलाई हामी ठेक्दिन्छौँ, बलियो बनाइदिन्छौँ भनेर फेरि अर्को 12 बुँदेको जो प्रक्रिया हो, जो नौटङ्की हो, त्यसलाई फेरि अगाडि बढाउने र कमजोर भएका दलालहरूको लगाम आफ्नो हातमा लगेर सुदृढ गर्ने खालको एउटा डिजाइनमा यिनीहरू जान सक्छन्। यिनी सम्भावित चाहिँ एउटा परिणामप्रति हामी एकदमै सजग हुन जरुरी छ। अब यसबाट हामी जोगियौँ, यिनका यी खेलहरूबाट जो विश्वभरि यिनले गर्दै आछन्, यहाँ मात्रै होइन विश्वभरि यिनले गर्दै आछन्, यसबाट जोगिन सक्यौँ भने मलाई कस्तो लाग्छ भने नेपाल हिजो केही वर्ष अगाडिसम्म अथवा धेरै पनि होइन 5 वर्ष अगाडिसम्म जुन जोखिमपूर्ण अवस्थामा थियो अथवा जुन खतरा हामी महसुस गर्छौँ, जुन त्रासबाट गुज्रिरहेका थियौँ, मलाई लाग्छ त्यो हामीले पार गरिसकेका छौँ। र हामी मैले भनेका यी 5 वटा चाहिँ तपाईँको सम्भावनाहरू मध्ये पनि सबभन्दा बढी सम्भावना मैले देखेको उनीहरूले हत्या हिंसा गर्छन्। त्यो हत्या हिंसा यिनकै दलालहरूभित्र पनि हुनसक्छ हैन, यही भित्रकै आफ्नै चाहिँ तपाईँको एजेन्ट दलालहरू पनि यिन मार्न सक्छन्। यिनले चाहिँ तपाईँको आतंकवादको नाममा यिनले चाहिँ कतै सार्वजनिक ठाउँमा चाहिँ ठुलो हत्या पनि गर्न सक्छन्। त्यसका सङ्केतहरू काफी आएका छन्। जस्तो 2018, 19 र 21 यो 3 वर्ष लगातार अमेरिकन र इन्डियनहरूले नेपालमा मुजाहिद्दिनहरूको चाहिँ तपाईँको आतंकवादी कारबाहीको खतरा औल्याएर यिनले 3 पटक रिपोर्ट सार्वजनिक गरिसकेका छन्। त्यसको कारण के हो भन्छ भने यिनीहरूले त्यस्ता आपराधिक झुन्डहरू बनाएर राखेका छन् र उनले जस्तो आइएसआई अमेरिकाले चाहिँ खडा गरेर निर्माण गरेर जसरी सिरिया र लिबियामा प्रयोग गर्यो र त्यसैगरी यिनले बनाएका मुजाहिद्दिन नामका जो आतंकवादीहरू हुन्, यिनलाई चाहिँ मान्छे मार्न लगाएर एउटा चाहिँ वातावरण धमिलो बनाउने र त्यसमा खेल्ने कोसिस गर्न सक्छ। हामी यो पाटोमा एकदमै सजग हुन जरुरी छ। यतिकै सचेत भइदियो भने पनि मलाई लाग्छ हामी देशलाई थप एउटा दुरावस्था जानबाट रोक्न हामी सक्छौं र साम्राज्यवादको जो अन्तिम प्रयास हो, जो अन्तिम कसरत हो, त्यसलाई हामी असफल पार्न मात्रै सक्यौं हैन भने पनि अब नेपाल एउटा निकासको बाटोतिर तीव्र रूपमा अगाडि बढ्छ। सबै नेपालीको भूमिका यसमा हुन एकदमै जरुरी छ। हस्त, धन्यवाद। जय जय।